तपाई एउटा युट्युबर हुनुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो अडियो क्वालिटीमा एकदम ध्यान दिनुभएको हुन्छ। तर त्यति गर्दा गर्दै पनि अडियो क्वालिटी चाहिँ राम्रो आइरहेको हुँदैन, राम्रो गइरहेको हुँदैन र धेरै चाहिँ फलोअर्स साथीहरूले चाहिँ जुनले सब्स्क्राइब गर्नुभएको हुन्छ उहाँहरूले चाहिँ गुनासो गरिरहनु भएको हुन्छ तपाईको अडियो चाहिँ राम्रो भएन भनेर। मलाई पनि धेरै साथीहरूले भनिराख्नु भएको थियो तपाईको अडियो क्वालिटी एकदम राम्रो भएन, यसलाई चाहिँ सुधार्नु पर्यो भनेर भनिराख्नु भएको थियो। त्यो भएको हुनाले आज मैले एउटा युट्युब जुन मेरो च्यानल छ त्यसको लागि चाहिँ अडियो क्वालिटी इम्प्रुभ गर्नको लागि एउटा पिन माइक चाहिँ लिएर आएको छु र म त्यसको अनबक्सिङ आज गर्न गइरहेको छु। तपाई पनि अब एउटा युट्युबर हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो अडियो क्वालिटी इम्प्रुभ गर्नको लागि कस्तो पिन माइक चाहिँदो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ भने आज यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु र अनबक्सिङ पनि गर्दैछु मैले ल्याएको पिन माइकको। र दुईटा अहिले मेरो अडियो जस्तो सुनिरहनु भएको छ त्यो अडियो र त्यो मैले नयाँ माइक ल्याइसकेपछि चाहिँ रेकर्ड गरेको अडियो दुईटै अडियो तपाईलाई सुनाएर म्याच पनि गराउने छु कतिको इम्प्रुभ हुन्छ। र यो अनबक्सिङ हेरेर धेरै जानकारी लिनको लागि हाम्रो यो भिडियो पुरा हेर्नु होला। म यो भिडियोमा तपाईलाई यसको अनबक्सिङ पिन माइकको गरेर देखाउन गइरहेको छु। तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ मेरो दराजबाट अनलाइन सामान जुन अनलाइन शपिङ छ दराज त्यहाँबाट चाहिँ मेरो यो सामान आइसकेको छ र म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। अनबक्सिङ गर्नको लागि चाहिँ तपाईले यसलाई सोबै भन्दा सुरुमा चाहिँ काट्नुपर्ने हुन्छ। यो बक्सलाई चाहिँ अनप्याकिङ गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यो चक्कु यो कैँची लिएर यसलाई म काटेर चाहिँ यहाँनेर अनबक्सिङ गर्दै छु। यो खोल तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा बट्टामा प्याकमा चाहिँ मेरो सामान आइसकेको छ। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरो बिलहरू पनि आएको छ। यो बिलको खासै आवश्यकता रहेको छैन त्यही भएर यसलाई साइड गरौँ। त्यस्तै यहाँनिर तपाईले यो चाहिँ प्याकेट यहाँनिर देख्न सक्नुहुन्छ। अब यो प्याकेट पनि म कैँचीले काट्दैछु। र तपाईले यहाँ अब फाइनल्ली मेरो पिन माइक बोया M1 भनेको चाहिँ पिन माइक तपाईले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म यो प्याकिङ खोलेर यहाँनेर म तपाईलाई देखाउँदै छु यो भित्र के रहेका छन् के सामानहरू र यसको अडियो क्वालिटी पनि म तपाईहरुलाई सुनाउने छु। यसलाई सबभन्दा सुरुमा यो बक्स ओपन गरौँ। यो बक्समा चाहिँ एउटा यो तपाईले यो म यता कैँचीलाई साइडमा राख्छु यस्तो एउटा झोला देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनेर चाहिँ यो बक्स तपाईले देख्दै हुन्छ। यो बक्स भित्र चाहिँ यहाँनेर एउटा म्यानुअल गाइड रहेको छ। यो यसलाई पनि साइडमा राखौँ र त्यसपछि यहाँनेर एउटा अर्को कार्ड रहेको छ। यसको पनि खासै आवश्यकता छैन यसलाई पनि साइडमा राखौँ। र अब म यो थैली खोल्दै छु। यो थैली भित्र के छ यसलाई खोलिसकेपछि चाहिँ तपाईले यहाँनेर देख्न सक्नुहुन्छ एउटा पिन माइक चाहिँ हाम्रो फाइनली यहाँ देखिसक्नु भएको छ। यो चाहिँ तपाईले यसको तार देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम लामो यो चाहिँ 6 मिटर लामो तार रहेको छ र यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो खालको रहेको छ। र यो भित्र अरु के छ हामी हेरौँ। यस भित्र यो एउटा रहेको छ र यसलाई चाहिँ अब म तपाईलाई देखाउँदै छु यहाँनेर यो भित्र के छ भनेर। यसलाई यसरी च्यातौं र यहाँनेर यो भित्र चाहिँ तपाईले देख्न सक्नुहुन्छ 2-3 वटा हाम्रो सामान रहेको छ र एउटा यहाँनेर ब्याट्री पनि रहेको छ। यो चाहिँ यहाँनेर पफ कार्ड तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ टपमा यसरी यसलाई चाहिँ लाउनु पर्ने हुन्छ। यसले चाहिँ अलिकति तपाईको नोइज चाहिँ क्यान्सलेसन गर्छ। अलिकति बाहिरको नोइजहरु पनि टिप्न दिदैन तपाईको यो पफ कार्ड लगाउनु भएपछि चाहिँ। यसलाई यसरी तपाईले लाउन सक्नुहुन्छ।
र तपाईले अब यो ब्याट्री चाहिँ लगाउनको लागि यो ब्याट्रीलाई ओपन गर्नुहोस्। यसरी यो ब्याट्री पनि लाउनु पर्ने हुन्छ र यसलाई ब्याट्री लाउनको लागि चाहिँ तपाईले यसलाई यसरी यो खोल्नु पर्ने हुन्छ र यहाँनेर चाहिँ तपाईले यस्तो खालको देख्दै हुनुहुन्छ र यहाँनेर तपाईले यसरी यो ब्याट्री चाहिँ यसरी लाउनु पर्ने हुन्छ। यो लाइसकेपछि यसलाई फेरि बिर्को चाहिँ तपाईले यसरी लाउनु होला। र अब अर्को सामान रहेको छ यहाँनेर एउटा, यो चाहिँ तपाईले देख्दै हुनुहुन्छ, यो चाहिँ अडियो मिक्सर हुन्छ नि जुन ठुल्ठुलो मिक्सरहरू, त्यो मिक्सरमा चाहिँ यदि तपाईले यो पिन माइक लाग्न चाहनुहुन्छ भने त्यहाँनेर युज गर्न सक्नुहुन्छ। यो सामान चाहिँ यसको खासै हामीलाई काम छैन किनभने हामीले यो कम्प्युटरमा युज गर्छौं, साथै यसलाई चाहिँ हामीले क्यामेरामा युज गर्दाखेरि यसको आवश्यकता पर्दैन। यदि तपाईले मिक्सरमा युज गर्नुहुन्छ भने त्यतिखेर मात्रै पर्छ। त्यसपछि अर्को सामान रहेको छ, यो चाहिँ पिन माइकमा चाहिँ यहाँनेर यो चाहिँ हाम्रो चिम्टी हो। यो चाहिँ तपाईले टी-सर्ट अथवा कानेर लाउनुहुन्छ त्यहाँनेर चेप्ने। यसलाई लाउनको लागि चाहिँ यहाँनेर यसरी दरो थिच्नु भने यसरी टिक गर्ने साउन्ड आउँछ र यो चाहिँ यसरी लाग्छ। तपाईले अब यहाँनेर देख्दै हुनुहुन्छ यस्तो छ। र यहाँनेर एउटा जस्तै यहाँनेर तपाईले देख्न सक्नुहुन्छ, म तपाईलाई एउटा जुम गरेर पनि देखाउँदै छु। क्यामेरा भनेको छ अन अफ र स्मार्टफोन भनेको छ, यसलाई चाहिँ तपाईले अन र अफ गरेर यसरी युज गर्न सक्नुहुन्छ। जस्तै यो तपाईले चाहिँ स्मार्टफोनको लागि युज गर्दाखेरि चाहिँ यसलाई अफै राखेर तपाईले युज गर्नुभयो भने खासै फरक पर्दैन। तर तपाईले क्यामेराको लागि युज गर्दै हुनुहुन्छ भने चाहिँ यसलाई अन नै गर्नुपर्ने हुन्छ। यहाँनेर क्यामेरा भनेर लेखेको छ। यसरी चाहिँ तपाईले यो पिन माइकलाई युज गरेर सजिलैसँगले आफ्नो अडियो क्वालिटीहरू इम्प्रुभ गर्न सक्नुहुन्छ। अब यहाँदेखि पछाडि चाहिँ म जति पनि अडियो रेकर्ड गर्दैछु त्यो चाहिँ नयाँ मेरो यो पिन माइकबाट रेकर्ड गर्दैछु। तपाई हेर्नुहोस् र यसको क्वालिटी पनि सुन्नुहोस्। हेलो साथीहरु, अब चाहिँ म अहिले तपाईले जुन मेरो अडियो सुनिराख्नु भएको छ यो चाहिँ मैले जुन पिन माइक चाहिँ अनबक्सिङ गरेको थिएँ त्यो पिन माइकबाट चाहिँ यो अडियो लेभल चाहिँ तपाईलाई यो अथवा यो अडियो क्वालिटी चाहिँ तपाईलाई सुनाइरहेको छु मैले। तपाईहरुलाई यो अडियो क्वालिटी कस्तो लाग्यो? तपाई पनि एउटा युट्युबर हुनुहुन्छ र यो अडियो क्वालिटी चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ भने तपाईले दुईटा अडियोको बीचमा चाहिँ धेरै डिफरेन्स पाइसक्नु भएको जस्तो लागेको छ मलाई। किनभने यो जुन मैले अहिले रेकर्ड गरिरहेको छु यो पिन माइकको चाहिँ अडियो क्वालिटी एकदम राम्रो छ जुन मैले अगाडि रेकर्ड गरेको थिएँ त्यो भन्दा। र तपाई पनि यसरी नै इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो पिन माइक किन्न सक्नुहुन्छ। यो पिन माइकको डिटेल्स चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु र मैले यो पिन माइक चाहिँ दराज अनलाइनबाट ल्याएको अथवा मगाएको हो। तपाईले चाहिँ दराजमा गएर यसलाई अर्डर गर्न सक्नुहुन्छ र त्यसको लिंक पनि मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु। हस्त साथीहरु, तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला। त्यस्तै हाम्रो यस युट्युब च्यानल नेपाली सोलुसनलाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद। टेक न्यूज सबैभन्दा सुरुमा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नको लागि रातो बटनमा थिच्नु होला। त्यस्तै टेक न्यूज आफ्नो इमेलमा नोटिफिकेसन पाउनको लागि बेल आइकन थिच्न नभुल्नु होला। नेपाली सोलुसन।